एपिसोडमा छौँ र आजको विषय चाहिँ रहेको छ विश्वास र जाँच, फेथ एन्ड टेस्ट। जाँच बिना विश्वास बढाउनु र मापन गर्नु चाहिँ असम्भव छ। जसरी अध्ययनमा बिना जाँच एउटा विद्यार्थीको पढाइ, क्षमता, ज्ञान र स्तर मापन गर्न सकिँदैन, त्यसरी नै हाम्रो विश्वासलाई पनि जाँचको नितान्त आवश्यक पर्दछ। जाँच कठिन हुन सक्छ, सुरुवातमा जाँच कठिन हुन सक्दछ। हामी विभिन्न उतार चढावहरूबाट गुज्रनु पर्ने हुन सक्छ। धेरै समस्याहरूलाई हामीले सामना गर्नुपर्ने हुन सक्छ। तर जब हामी जाँचको बीचमा पनि परमेश्वर प्रतिको हाम्रो जुन भरोसा, जुन हाम्रो विश्वासलाई हामी टुट्न दिँदैनौँ, जब हामी स्थिर रहन्छौँ, अनि त्यसको फल स्वरूप चाहिँ हाम्रो विश्वासलाई हामी परिपक्व बनाउन सक्छौँ, हामी दरिलो बनाउन सक्छौँ। जसरी अस्ति पनि हामीले हेर्दै थियौँ कलसी 2 को हामीले कतिलाई हेर्दै थियौँ? कलसी 2 को हामीले 7लाई हेर्दै थियौँ, जुन चाहिँ हाम्रो वचनको थेम रहेको छ। यसकारण तपाईहरूले यो वचनको खण्डलाई चाहिँ तपाईले मेमोराइज गर्नुहोस्, तपाईले यसलाई चाहिँ आफ्नो मगजमा राख्नुहोस्। यसमा यसरी लेखिएको छ, तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका, पहिलो चाहिँ उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हो। आज हामी प्रत्येक विश्वासी जनको एउटा इसाईको लक्ष्य चाहिँ यो 3टा कुरा हुनुपर्छ। परमेश्वरमा जरा गाडिएको, अनि निर्माण भएको र विश्वासमा दरिलो भएको, यो 3टा कुरा चाहिँ हाम्रो लक्ष्य हो। र म विश्वास गर्छु जसरी हामी अहिले यो सिरिज अध्ययन गर्दैछौँ, अहिले हामी यो कुराहरूलाई सिक्दैछौँ, हेर्दैछौँ, अनि यो सिरिजको अन्तमा चाहिँ हामी यो कुराहरू चाहिँ हाम्रो जीवनमा सुरुवात पनि गर्नेछौँ। यो एउटा प्रक्रिया हो प्रियहरू। जरा गाडिनु, त्यसपछि निर्माण हुनु र दरिलो हुने जुन कुराहरू छ, यो चाहिँ एउटा प्रक्रिया हो, यो चाहिँ एउटा प्रोसेस हो, यो चाहिँ एउटा स्टेज हो, यो चाहिँ एउटा स्तर हो। एउटा स्तरबाट अर्को स्तरमा हामी लम्किन्छौँ। पहिला हामी जरा गाडिन्छौँ। अस्ति पनि मैले भन्दै थिएँ, विश्वासको बिउलाई चाहिँ तपाईँले बिउमै सीमित राख्ने होइन। विश्वासको बिउलाई चाहिँ हामीले हुर्काउन नितान्त आवश्यक छ। हामीले यसलाई हुर्काउनै पर्छ। तर हामी धेरै जनहरूले, परमेश्वरका जनहरूले हाम्रो विश्वासको बिउलाई चाहिँ बिउमै सीमित राखिरहेका हुन्छौँ। त्यो बिउ तपाईँले चाहे 10 वर्ष 15 वर्ष हातमा समात्नुहोस्, त्यसले कुनै फल दिँदैन। यस्तै विश्वासको बिउ भनेको पनि हामीले परमेश्वरमा रोप्नुपर्छ, जरा गाडिएको हुनुपर्छ, निर्माण भएको हुनुपर्छ र दरिलो भएर बढ्नुपर्छ। यसकारण यो चाहिँ कसरी हुन्छ त? जब हामी जाँचबाट भएर गुज्रन्छौँ, त्यस पश्चात यो प्रक्रियामा चाहिँ हामी दरिलो रूपमा हामी चाहिँ निर्माण हुन सक्छौँ। यदि हामी जाँचबाट भाग्छौँ भने, हामी विश्वासको जाँचबाट हामी पछि पर्छौँ भने हामीले विश्वासलाई परमेश्वरमा बढाउन सक्दैनौँ, हामीले यसलाई हुर्काउन सक्दैनौँ। जाँचको असल कुरा चाहिँ के हो भने यो चाहिँ माथिल्लो स्तरको निम्ति तयारी हो, यो चाहिँ प्रिपरेसन हो। यो चाहिँ जाँच चाहिँ हामी बिना जाँच हामी कक्षा जसरी चढ्न सक्दैनौँ, हामी जसरी कक्षामा पास भएर अगाडि बढ्नु पर्ने हुन्छ, त्यसै गरी हाम्रो विश्वासी जीवनमा पनि हामीले हाम्रो जाँचमा चाहिँ हामी पास भएर चाहिँ माथिल्लो स्तरको निम्ति चाहिँ यो चाहिँ एउटा तयारी हो। हामी प्रत्येक जाँचबाट भएर जानै पर्छ। एक इसाईको जीवनमा यो नितान्त अनिवार्य हो, यो चाहिँ म्यान्डेटरी हो, यो चाहिँ कम्पल्सरी हो। केही भनाइहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु, त्यस पश्चात हामी वचनमा जाउँ। हामी जाँचबाट भाग्न सक्दैनौँ। एकजना परमेश्वरका दासले यसरी भन्नुहुन्छ, हामी जाँचबाट भाग्न सक्दैनौँ, तर जाँच सँगसँगै भाग्नु पर्ने हुन्छ। जाँचबाट हामी भाग्न सक्दैनौँ, तर जाँच सँगसँगै भाग्नु पर्ने हुन्छ। शैतानले हामीबाट खराबी निकाल्न परीक्षा गर्छ, तर परमेश्वर हामीबाट असल कुरा निकाल्न हामीलाई जाँच लिनुहुन्छ।
अर्को चाहिँ जुन विश्वासको जाँच गर्न सकिँदैन त्यो विश्वासमाथि भरोसा पनि गर्न सकिँदैन भनेर परमेश्वरका दासहरूले यसरी जाँचको विषयमा भन्नुभएको छ। पहिलो कुरा हामीले बुझ्नुपर्ने चाहिँ परमेश्वरले हाम्रो विश्वासको जाँच गर्नुहुन्छ। तपाईहरूले आफ्नो कापीहरूमा लेख्न सक्नुहुन्छ। यो चाहिँ एउटा ग्यारेन्टी कुरा हो, परमेश्वरले हाम्रो विश्वासको जाँच गर्नुहुन्छ। एकजना परमेश्वरका दासले यसरी भन्नुहुन्छ, यदि परमेश्वरले हामीलाई कुनै जिम्मेवारीको निम्ति भरोसा गर्न चाहनुहुन्छ भने उहाँको पहिलो आवश्यकता चाहिँ हाम्रो विश्वासको जाँच हो भनेर भन्नुहुन्छ। जुन व्यक्तिको विश्वासको जाँच भएको छैन त्यस व्यक्तिलाई परमेश्वरले कुनै पनि जिम्मेवारीको निम्ति भरोसा गर्न सक्नुहुन्न भनेर भन्नुहुन्छ। यसको मतलब विश्वास र जाँच चाहिँ अस्ति हामीले भनेको जस्तै एउटै सिक्काको दुईटा पाटो हो। जाँच चाहिँ शैतानिक क्रियाकलाप होइन, जाँच चाहिँ असल छ, किनभने यो जाँचले चाहिँ असल कुरा हामीबाट निकाल्छ। यो कुरा हामीले बुझ्नुपर्छ। यसकारण जब हाम्रो जीवनमा परमेश्वरले जाँच लिनुहुन्छ त्यति बेला हामी कसैले यो नभनौँ कि यो चाहिँ शैतानबाट आएको हो, यो चाहिँ शैतानिक हो। हामीले यसरी कसैको पनि न्याय नगरौँ, तिमीले चाहिँ के पाप गरेका छौ र तिमीलाई यो दुःख आयो, तिमीलाई यो समस्या आयो। येशू ख्रीष्टको समयमा पनि यस्तै एउटा घटना भयो। एकजना दृष्टिविहीन व्यक्तिलाई चाहिँ शास्त्री र फरिसीहरूले कसरी प्रश्न गर्छ, कसले पाप गर्यो, तिम्रो आमा बुबाले या अन्य कसैले के पाप गर्यो र तिमी चाहिँ यसरी जन्मियो, दृष्टिविहीन भएर जन्मियो। तर येशू ख्रीष्टको दृष्टान्त, येशू ख्रीष्टको दृष्टिकोण चाहिँ फरक थियो। उहाँले चाहिँ के भन्नुभयो, न त यसको आमाले न यसको बुबाले चाहिँ पाप गर्यो, यो त के को निम्ति भएको, यो चाहिँ परमेश्वरको महिमाको निम्ति भएको। अनि उहाँले त्यो दृष्टिविहीनलाई चाहिँ दृष्टि दिनुभयो। हामीले यसरी पनि नभनौँ, यदि कसैको जीवनमा दुःख कष्ट समस्या आइरहेको छ भने हामीले त्यसरी पनि न्याय नगरौँ। के थाहा परमेश्वरले त्यो व्यक्तिबाट चाहिँ असल कुरा निकाल्नको निम्ति त्यो व्यक्तिलाई चाहिँ समस्या उतार चढाव बाधाहरूबाट गुज्राएको पनि हुन सक्छ। यसकारण हामीले बुझ्नुपर्छ, जाँच चाहिँ खराब होइन, जाँच आफैमा खराब छैन, जाँच आफैमा दुष्ट छैन, जाँच आफै चाहिँ शैतानिक क्रियाकलाप होइन। तर मैले अघि भने जस्तै परमेश्वरले चाहिँ हामीलाई निखार्नको निम्ति, परमेश्वरले चाहिँ हामीबाट असल कुरा निकाल्नको निम्ति हामीलाई जाँचबाट भएर गुज्राउनुहुन्छ। परमेश्वरका दासहरू कोही पनि बिना जाँच चाहिँ परमेश्वरको राज्यमा ठुलो काम गर्न सकेको छैन। अब्राहमलाई परमेश्वरले जाँच लिनुभयो। उसको बुढेसकालमा प्राप्त गरेको एउटै छोरालाई चाहिँ परमेश्वरले तैँले मेरो निम्ति बलि दे भनेर विश्वासको जाँच लिनुभयो। मोसालाई परमेश्वरले जाँच लिनुभयो। मोसा चाहिँ इस्राएलीहरूलाई दासत्वबाट नेतृत्व गर्नु अघि चाहिँ 40 वर्ष मरुभूमिमा उसले जीवन काट्नु पर्यो। राजा दाउदलाई परमेश्वरले जाँच गर्नुभयो। जब शमूएल अगमवक्ताले दाउद राजालाई इजरायलको निम्ति राजा अभिषिक्त गरिसक्नु भएको थियो, त्यस पश्चात पनि 15 वर्ष त्यो सिंहासनमा बस्नको निम्ति उसले कुर्नु पर्यो। तर त्यो 15 वर्षभरि चाहिँ ऊ हरेक समय विश्वासमा इमान्दार ठहरियो। यसकारण उसले चाहिँ इजरायलको सिंहासनलाई प्राप्त गर्यो। तर 15 वर्ष चाहिँ उसले कुर्नु पर्यो। परमेश्वरले आफ्नै पुत्रलाई पनि बाँकी राख्नु भएन, आफ्नै पुत्र येशू ख्रीष्टलाई पनि जाँचबाट भएर गुज्राउनु भयो। तपाईले मत्ती 4 अध्यायमा पाउनुहुन्छ, पवित्र आत्माद्वारा चाहिँ उहाँ चाहिँ मरुभूमितिर दियाबलसद्वारा चाहिँ परीक्षा लिनको निम्ति डोर्याइनु भयो भनेर लेखिएको छ। आफ्नै पुत्रलाई पनि उहाँले बाँकी राख्नु भएन। सारा संसारलाई त्यो पापबाट मुक्त गर्ने जुन जिम्मेवारी येशू ख्रीष्टले पाउनु भएको थियो, त्यो जिम्मेवारी प्राप्त गर्नु अघि येशू ख्रीष्ट चाहिँ जाँचबाट भएर गुज्राउनु पर्यो, जाँचबाट। यसकारण हामीले यो नभनौँ है प्रभु मलाई चलाउनुहोस्, तपाईँको राज्यको निम्ति मलाई यो जिम्मेवारी दिनुहोस्। खोइ त मलाई तपाईँले चलाउनु भएको नेपालको निम्ति, यो विश्वको निम्ति खोइ चलाउनु।
तपाईलाई परमेश्वरले चलाउनु अघि परमेश्वरले तपाईलाई जाँचबाट भएर गुज्राउनुहुन्छ। हामी जाँचबाट जान चाहिँ तयार छैनौँ, हामी समस्याबाट भएर गुज्राउन चाहिँ हामी तयार छैनौँ, तर हामी ठुलो कुरो लिन चाहिँ तयार छौँ। यो चाहिँ अमिल्दो कुरो भयो। यसकारण विश्वासमा जिउँदै गर्दाखेरि प्रियहरू परमेश्वरले हाम्रो विश्वासको जाँच लिनै हुन्छ। यो अनिवार्य आवश्यक कुरा हो। परमेश्वरले त्यस व्यक्तिलाई भरोसा गर्न सक्नुहुन्न जुन व्यक्तिको विश्वासको जाँच भएको छैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। एकजना एउटा व्यक्ति चाहिँ बिरामी व्यक्ति चाहिँ डाक्टर कहाँ पुगेको अरे कि डाक्टर कहाँ पुगेको अरे अनि साह्रो नर्भस, किनभने उसको चाहिँ शल्यक्रिया थियो, अपरेसन थियो। साह्रो नर्भस, एकदमै नर्भस भएर अनि एकदमै अनकम्फर्टेबल भएर कुर्सीमा बसिरहेको रहेछ। अनि डाक्टर आउनु भएछ। तपाईँलाई हेर्दाखेरि तपाईँ एकदमै आत्तिनु भएको, तपाईँ एकदम नर्भस जस्तो देखिनुहुन्छ, तपाईँ ठिक हुनुहुन्छ भनेर अनि त्यो बिरामी व्यक्तिलाई डाक्टरले सोध्नु भएछ। अनि डाक्टरलाई त्यो व्यक्तिले जवाफ फर्काउनु भएछ, म एकदमै नर्भस छु, म एकदमै आत्तिएको छु डाक्टर साहब, किनभने यो चाहिँ मेरो पहिलो शल्यक्रिया हो, पहिलो अपरेसन हो भनेर भन्नुभएछ। डाक्टरले पनि नआत्तिनुहोस्, किनभने यो पनि मेरो पहिलो अपरेसन हो भनेर भन्नुभएछ अरे क्या। अनि यसो हेर्दा त बिरामी त गायब छैन है। हामी एकदमै के चाहन्छौँ, अनुभवी डाक्टरहरू कहाँ जान चाहन्छौँ है, जसले चाहिँ शल्यक्रिया उपचार बारम्बार गरेको छ। किनभने हामी त्यो व्यक्तिलाई भरोसा गर्न सक्दैनौँ जुन व्यक्ति चाहिँ के छ, भर्खरै शल्यक्रिया गर्न आएको छ। हामी पनि त्यो ठाउँमा भएको, हामी पनि गायब हुन्थ्यौँ भने यसो डाक्टरले छैन बिरामी होइन। हामी पनि त्यो अनुभवी, त्यो गुज्रिसकेको होइन, त्यो जाँचबाट भएर गइसकेको डाक्टर चाहन्छौँ, अनुभवी डाक्टर चाहन्छौँ, हो कि होइन भन्नुहोस् त? परमेश्वर पनि त्यस्तै जन चाहनुहुन्छ। आमेन। जो चाहिँ हरेक समस्याबाट गुज्रिसकेको छ, हरेक घटी कमी अभावबाट गुज्रिसकेको छ है, उसले चाहिँ त्यो समस्याको पहाड नागिसकेको छ अनि उसले चाहिँ कहिले पनि परमेश्वरलाई त्याग्दैन। जस्तो सुकै समस्या आए तापनि, जस्तो सुकै बाधा आए तापनि उसले परमेश्वरलाई त्याग्दैन, इन्कार गर्दैन। मानिसको आलोचनाले ऊ निराश हुँदैन, तर हर समय परमेश्वरको कामको निम्ति तयार हुन्छ। परमेश्वर पनि त्यस्तो जन चाहनुहुन्छ, परमेश्वर पनि त्यस्तो व्यक्तिलाई भरोसा गर्नुहुन्छ नि त। यसकारण हामी त्यो जाँचबाट भएर जानै पर्छ, गुज्रनै पर्छ। यसकारण हामी जाँचबाट भाग्ने होइन, जाँचबाट हामी स्केप गर्ने होइन, जाँचबाट हामी रन गर्ने होइन, जाँचबाट हामी भाग्ने होइन, तर जाँचद्वारा चाहिँ हामी अगाडि बढ्ने हो। आमेन। जाँचद्वारा चाहिँ। यसकारण कसैले पनि प्रभु समस्या हटाइदिनुहोस् भनेर प्रार्थना नगरोस्, तर के भनोस्, उसले यो समस्याको बीचमा यो समस्यालाई चिर्ने, यो समस्यालाई जित्ने, यो समस्यालाई विजय हुने शक्ति चाहिँ तपाईँले मलाई दिनुहोस् भनेर प्रार्थना गरोस्। आमेन। यसकारण अहिले हाम्रो अघि पनि दाजुले भनिदिनु थियो, ठुलो चुनौती छ। हामी यसरी सहज तरिकामा सङ्गति गर्दै आएको होइन, मण्डली भवन नजिकै होइन, विश्वासी जनहरू नजिकै, हामीलाई सजिलो छ, कम्फर्ट जोन हो यो चाहिँ प्रियहरू। यो चाहिँ के हो? कम्फर्ट जोन हो, सजिलो क्षेत्र हो। अब्राहम पनि यसरी नै बसिरहेका थिए, सजिलो आरामदायी है, भेडा बाख्रा पालेको, धन सम्पत्ति थुपारेको, आनन्दले आफ्नो परिवारसँग बसिरहेका थिए। तर परमेश्वरले के भन्नुभयो थाहा छ? अब्राहम उठ, त चाहिँ कहाँ जानुपर्छ? त चाहिँ अब मरुभूमिमा जानुपर्छ। अब्राहम के भन्छ? जिउ प्रभु, म तयार छु। आमेन। हामी पनि त्यो हुनुपर्छ, हामी पनि तयार हुनुपर्छ। त्यो जाँचको निम्ति, त्यो कठिनाइको निम्ति, त्यो समस्याको निम्ति हामी पनि तयार हुनुपर्छ। हामीले भन्नुपर्छ, जिउ प्रभु, म तपाईँको निम्ति तयार छु। कस्तो अवस्थाबाट गुज्राउनु पर्ने, कस्तो परिस्थिति, आगोबाट भएर जाँदा पनि, पानीबाट भएर जाँदा पनि है, तेरो साथमा चाहिँ म छु भन्नुहुने परम प्रभुले मलाई अराउनु भएपछि म त्यसको निम्ति तयार छु भनेर हामी चाहिँ त्यसको निम्ति तयार हुनुपर्छ। प्रियहरू, ठुलो जिम्मेवारी प्राप्त गर्नुभन्दा अगाडि, ठुलो आशिष प्राप्त गर्नुभन्दा अगाडि, ठुलो काम प्राप्त गर्नुभन्दा अगाडि, ठुलो कार्य, ठुलो जिम्मेवारी, ठुलो कर्तव्य प्राप्त गर्नु अगाडि परमेश्वरले हाम्रो जाँच लिनुहुन्छ। जाँच लिनुहुन्छ। तीन प्रकारको जाँचहरू जब म वचन तयार गर्दै थिएँ, मैले धेरै प्रकारको जाँचहरूको विषयमा, टेस्टहरूको विषयमा पाउँदै थिएँ, टेस्टहरूको विषयमा। तर मैले तपाईँहरूलाई तीन प्रकारको जाँच, महत्त्वपूर्ण तीन प्रकारको जाँचको विषयमा म तपाईँलाई राख्न चाहन्छु है। जाँच भनेको चाहिँ यस्तै, हेर्नुहोस् है,
आज यसले सबै कुरालाई दुःख दिइरहेको छ। जाँच भनेको चाहिँ तपाईँले यहाँ चित्रमा देख्दै हुनुहुन्छ, यो के को चित्र हो? यो के को चित्र हो? पहाडको चित्र हो। जाँच भनेको चाहिँ पहाड जस्तै हो। हेर्दा धेरै कठिनाइ छ, धेरै कठिनाइ यात्रा छ, धेरै दुःख छ, धेरै मेहनत छ। जाँच भनेको पनि यस्तै हो प्रिय। तर जब त्यो पहाड हामी चढ्छौँ नि, धेरै के छ, जोखिमपूर्ण छ। एकजना सगरमाथा चढ्नु भएको व्यक्तिको इन्टरभ्यू मैले हेर्दै थिएँ। अनि त्यो इन्टरभ्यूमा चाहिँ उहाँले यसरी भन्दै हुन्थ्यो, तपाईँ किन यति जोखिमपूर्ण यात्रा गरेर चाहिँ तपाईँ सगरमाथा चढ्नु भयो? यो त धेरै जोखिमपूर्ण छ, त्यहाँ त ज्यान पनि जान सक्छ, त्यो भनेको त धेरै ठुलो दुर्घटना पनि हुन सक्छ। तपाईँ यति जोखिम मोलेर किन त्यो सगरमाथा चढ्नु भएको भनेर प्रश्न, अन्तर्वार्ता लिने व्यक्तिले प्रश्न सोध्दै गर्दाखेरि उहाँले यसरी भन्दै हुनुहुन्थ्यो, यात्रा साह्रो कठिन हुन्छ, साँच्चीकै हो। ठुलो दुर्घटना पनि हुन सक्छ त्यो यात्रामा। तर जब हामी त्यो सगरमाथाको चुचुरोमा पुग्छौँ र त्यो चुचुरोमा पुगे पश्चातको जुन सिनारियो, जुन क्षण छ, त्यो क्षण चाहिँ हामीले सगरमाथाको तलबाट कहिले प्राप्त गर्न सक्दैन। वाउ है, जाँच भनेको नि एउटा पहाड जस्तै हो। सुरुवातमा कठिन हुन्छ, यात्रा पनि साह्रो कठिन हुन्छ, तर त्यो जाँचलाई जब हामी पार गर्छौँ नि, त्यसपछि परमेश्वरले हाम्रो जीवनमा त्यो काम गर्नुहुन्छ जुन काम हामी कहिले पनि त्यो जाँचबाट गुज्रनुभन्दा अगाडि हामी कहिले पनि प्राप्त गर्न सक्दैनौँ, कहिले पनि अनुभव गर्न सक्दैनौँ, कहिले पनि महसुसै गर्न सक्दैनौँ। त्यो काम चाहिँ परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ। आमेन। इजरायलीहरूलाई दुध र मह बग्ने देश जान त सजिलो थिएन नि। लाल समुद्र, शत्रुहरू, यर्दन नदी, नेफिलिमहरू, विभिन्न त्यहाँनिर के थियो, कठिनाइ थियो। तर जब उनीहरूले त्यो पार गरे, उनीहरू कहाँ पुगे? करार गरिएको, प्रतिज्ञा गरिएको देशमा चाहिँ पुगे। यसकारण हामीले बुझ्नुपर्छ, जाँच भनेको चाहिँ पहाड हो, एउटा पहाड जस्तै हो। 3 प्रकारको जाँचहरू तपाईँले लेख्न सक्नुहुन्छ। पहिलो किसिमको जाँच चाहिँ टेस्ट अफ obstacles एन्ड प्रब्लम्स, बाधा र समस्याहरूको जाँच। पहिलो चाहिँ बाधा र समस्याहरूको जाँच। तपाईँहरूले त्यो मोबाइलहरूलाई अलिकति ध्यान दिनुभएको भए कस्तो राम्रो हुन्थ्यो। एउटा सानो केटा बगैँचामा घुम्दै गर्दाखेरि एउटा सानो पुतलीलाई उसले देखेछ। सानो पुतलीलाई, त्यो पुतली चाहिँ खास्टोभित्र, त्यसको खोस्टाभित्र रहेछ। त्यसलाई हामी इङ्ग्लिसमा ककुन भन्छौँ क्यारे है, ककुनभित्र रहेछ, खास्टोभित्र। त्यो पुतली चाहिँ आफ्नो उड्नको निम्ति उसले चाहिँ आफ्नो पखेटाहरूलाई फिजाउँदै रहेछ। तर ऊ कहाँबाट निस्किनु पर्थ्यो? पहिला चाहिँ त्यो खोस्टाबाट निस्कनु पर्थ्यो। त्यो केटोले हेरिरहेको रहेछ। अनि त्यो केटाले त्यो पुतलीलाई बोकेर आफ्नो घरमा ल्याएछ। अनि त्यो पुतलीको सङ्घर्ष देखेर त्यो केटालाई साह्रो माया लागेछ। अनि त्यसपछि उसले कैँची ल्याएर अनि त्यो खास्टोलाई त मजाले काटिदिएछ अरे के। अनि त्यसपछि पुतली बाहिर निस्क्यो, पुतली सजिलै बाहिर निस्क्यो। उसले सङ्घर्ष गर्नु परेन, उसले दुःख गर्नु परेन। तर जब त्यो पुतली चाहिँ त्यो खोस्टाबाट बाहिर निस्क्यो, ऊ उड्नै सकेन रहेछ, अपाङ्ग भएछ। अनि उसलाई झन् दुःख लागेछ। अनि उसले आफ्नो पितालाई, आफ्नो बुबालाई बोलाएर सोध्नु भएछ, यो पुतली चाहिँ खोस्टाबाट निस्कन सङ्घर्ष गर्दै थियो, मैले यसको खोस्टा काटिदिएँ, झन् यसलाई सजिलो बनाइदिएँ, यो त उड्दैन त, किन भनेर प्रश्न गर्दै बुबाले यसरी जवाब दिनुभएछ, बाबु यो पुतली चाहिँ जब खोस्टाबाट निस्कनको निम्ति सङ्घर्ष गर्छ, यसले आफ्नो पखेटाहरूलाई, यसले आफ्नो
अङ्गहरूलाई चाहिँ यसले शक्ति प्रदान गर्छ। यसले सङ्घर्षै गर्न पाएन, यसले दुःखै गर्न पाएन, यसकारण यसको पखेटामा त्यो शक्ति त्यो ऊर्जा यसले प्राप्त गरेन, यसकारण यो अपाङ्ग भयो। तिमीले यसलाई अपाङ्ग बनायौ भनेर त्यो बाबुलाई मजाले सम्झाउनु भएछ। परमेश्वर आफ्नो जनहरू अपाङ्ग भएको चाहनुहुन्न। आमेन। आफ्नो जनहरू चाहिँ अपाङ्ग भएको चाहनुहुन्न। यसकारण जब हामी समस्या बाधा उतार चढाव घटी कमीबाट गुज्रन्छौँ, यसले चाहिँ झन् हामीमा के गरिरहेको हुन्छ, त्यो भित्री ऊर्जा चाहिँ पैदा गरिरहेको हुन्छ। आमेन। आत्मिकी ऊर्जा पैदा गरिरहेको हुन्छ। आत्मिकी ऊर्जा जब मानिसमा एउटा व्यक्तिमा आत्मिकी ऊर्जा हुँदैन, ऊ आत्मिकी रूपमा ऊ बिरामी हुन सक्छ, आत्मिकी रूपमा अपाङ्ग हुन सक्छ, आत्मिकी रूपमा ऊ के हुन सक्छ, कुपोषण लागेको हुन सक्छ। माल न्युट्रिसन भन्छ नि, पोषण नपुगेकोलाई कुपोषण भनिँदो रहेछ। आत्मिकी रूपमा हामी अपाङ्ग हुन सक्छौँ प्रियहरू। यदि हामी जहिले पनि समस्याहरूबाट, जहिले पनि हामी बाधाहरूबाट उतार चढावहरूबाट भागिन् भने, यसलाई हामीले समाधान गर्नतिर, यसबाट गुज्रिन हामी खोज्दैनौँ भने हामी पनि के हुन्छौँ, त्यो पुतली जस्तै हुन्छौँ। यसकारण परमेश्वरले हाम्रो जीवनमा बाधा र समस्याहरूको जाँच लिनुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद। ताली बजाएर यो जाँच त यति आवश्यक पो रहेछ त प्रियहरू। यो जाँच त यति धेरै महत्त्वपूर्ण रहेछ हाम्रो जीवनमा। तर हामी चाहिँ जहिले डराएर निराश भएर छाती पिटेर सिगान चुहाएर आँसु चुहाएर परमेश्वरलाई प्रभु मेरै जीवनमा यो किन भनेर बडो हामी परमेश्वरलाई दोष दिइरहेका हुन्छौँ। हामीले त परमेश्वरलाई धन्यवाद दिने हो। हामी परमेश्वरलाई धन्यवाद दिने हो प्रियहरू, धन्यवाद दिने हो है। जब बाधा र समस्याहरूबाट हामी गुज्रन्छौँ, जब बाधा र समस्याहरूले हामीलाई दबाउँछ, यसप्रतिको हाम्रो प्रतिक्रिया, यसप्रतिको हाम्रो रेस्पोन्स चाहिँ कस्तो हुन्छ त? के हामी परमेश्वरमा भर परिराख्न सक्छौँ? यो चाहिँ आज हाम्रो निम्ति ठुलो प्रश्न हो प्रियहरू। किनभने प्रियहरू, तपाईँको विश्वास हेर्नुहोस् है, तपाईँको विश्वास कति दरिलो छ भन्ने कुरा चाहिँ तपाईँ कति धेरै बाइबल पढ्नुहुन्छ अथवा कति लामो प्रार्थना गर्नुहुन्छ यो कुराले देखाउँदैन। मैले फेरि भने तपाईँको विश्वास चाहिँ कति दरिलो छ भन्ने कुरा चाहिँ तपाईँ कति धेरै बाइबल पढ्नुहुन्छ अथवा कति लामो प्रार्थना गर्नुहुन्छ यो कुराले देखाउँदैन। तर तपाईँको विश्वास चाहिँ कति दरिलो छ भन्ने कुरा चाहिँ समस्याको बीचमा निर्धक्कसँगले कति समय तपाईँ परमेश्वरमा भर परिराख्न सक्नुहुन्छ अथवा तपाईँको विश्वास समस्याको बीचमा कस्तो छ। यदि तपाईँको जीवनमा समस्या आउँदै गर्दाखेरि तपाईँ हाम्रो विश्वास चाहिँ हल्ली चल्ली छ, अस्थिर छ, निराश हुन्छ भने चाहिँ हाम्रो विश्वास दरिलो छैन। यसकारण हामीले बुझ्नुपर्छ, हाम्रो विश्वासलाई मापन गर्ने एउटै कुरा चाहिँ के हो? समस्या हो, बाधा हो। परमेश्वरमा हाम्रो विश्वासको है घरको जग चाहिँ कति दरिलो छ त भनेर बेला बेला हामी आफैलाई जाँच्नुपर्छ। तपाईँ र मैले जाँच्नुपर्छ। यसका भजनकर्ताले के भन्नुहुन्छ? ए मेरो प्राण, ए मेरो प्राण, ए मेरो प्राण भनेर लेख्नु भएको छ। त्यो आफैलाई जाँचेको के, आफैलाई जाँचेको। हामीले पनि त्यसरी प्रश्न गर्नुपर्छ आफैलाई है। हामी मत्ती 7:24-27 मा दुई किसिमको जगलाई देख्न सक्छौँ। दुई किसिमको जग, यो चाहिँ दुई प्रकारको विश्वासी हो भनेर तपाईँ र मैले बुझ्नुपर्छ है। घरको रूपमा चाहिँ मेटाफोरिकल्ली उहाँले बताउनु भएको चाहिँ यो दुईटा घरको जग भनेको चाहिँ दुई प्रकारको विश्वासी र उनीहरूको जग हो भनेर बुझ्नुपर्छ। अब तपाईँले यहाँ ध्यान दिनुहोस्, त्यहाँनिर येशू ख्रीष्टले के भन्नु? जसले मेरो वचन सुन्छ र पालन गर्छ त्यो व्यक्तिसँग चाहिँ म चाहिँ एउटा घर दाँच्छु, जुन घरको जग चाहिँ के माथि बसालिएको छ? चट्टान माथि बसालिएको छ। र अर्को जसले वचन सुन्छ तर उसले पालन गर्दैन, त्यो व्यक्तिलाई चाहिँ म केसँग दाँजिरहेको छु? एउटा घर जसको जग चाहिँ केमा बसालिएको छ? बालुवामाथि बसालिएको छ। अब हामीले बुझ्नुपर्छ प्रियहरू, हाम्रो विश्वासको जग कहाँ बसालिएको छ? चट्टानमाथि या बालुवामाथि? चट्टान भनेको चाहिँ त्यो ढुङ्गो भनेको चाहिँ बाइबलले के भन्छ? त्यो कुनै ढुङ्गे भनेको चाहिँ को हो? अरे येशू ख्रीष्ट स्वयं हुनुहुन्छ।
प्रियहरू, हाम्रो विश्वासको जग चाहिँ कुनै मानिसमाथि होइन, हाम्रो विश्वासको जग चाहिँ हाम्रो स्रोतमाथि होइन, कुनै पनि हाम्रो विश्वासको स्रोत भनेको चाहिँ कुनै पनि हाम्रो सम्बन्धहरूमा होइन, हाम्रो पदहरूमा होइन, शक्तिहरूमा होइन, पैसामाथि होइन, हाम्रो स्वयं हाम्रो विश्वासको जग भनेको चाहिँ परमेश्वर हुनुपर्छ। आमेन। परमेश्वर हुनुपर्छ प्रियहरू। अनि जब हाम्रो विश्वासको जग चाहिँ परमेश्वरमाथि हुन्छ, चट्टानमाथि हुन्छ, त्यस पश्चात आधी बेरी आउँछ, जाँच आउँछ नै। जाँच त्यो घरमा पनि आएको छ जुन घर चाहिँ चट्टानमाथि बसालेको छ, अनि आधी बेरी चाहिँ त्यो घरमाथि पनि आएको छ जुन घर चाहिँ कहाँमाथि बसालेको छ, बालुवामाथि बसालेको छ। विश्वासीलाई समस्या आउँदैन भन्ने होइन, विश्वासीलाई घटी कमी नै हुँदैन भन्ने होइन, जाँच आउँछ दुवैलाई। तर फरक चाहिँ केमा देखिन्छ? फरक चाहिँ आधी बेरीमा त्यो जग चाहिँ जुन जग चाहिँ चट्टानमाथि बसालेको छ त्यो चाहिँ अडिग रहन्छ प्रियहरू। त्यो विश्वासी त्यो जुन इसाईको जग, विश्वासको जग चाहिँ परमेश्वरमाथि बसालेको छ, समस्यामा ऊ के हुँदैन? हलचल हुँदैन, अस्थिर हुँदैन, तर परमेश्वरमा अडिग हुन्छ, स्थिर हुन्छ, कुनै पनि कुराले उसको विश्वासलाई डगमगाउन दिँदैन। तर अर्को इसाई, जुन इसाई दुईटै इसाई हो, किनभने दुईटैले वचन सुनेको छ, दुईटैले प्रचार सुनेको छ, दुवै इसाई मण्डली गएको छ, दुवै इसाईले बप्तिस्मा लिएको छ, दुवै इसाईले येशू ख्रीष्टलाई चिनेको छ, तर विश्वासको जग चाहिँ फरक पर्यो। हेर्नुहोस् है, अब बालुवामाथि बसालिएको जग जुन चाहिँ परमेश्वरले के भन्नुभएको छ येशू ख्रीष्टले, त्यो पनि विश्वासी हो, त्यो पनि इसाई हो, तर आधी बेरीको बीचमा, हावाहुण्डरीको बीचमा उसको विश्वास चाहिँ के हुँदैन? स्थिर हुँदैन, उसको विश्वास चाहिँ डगमगाउँछ। यसकारण प्रियहरू, हाम्रो विश्वास भनेको मानिसमाथि होइन, हाम्रो विश्वास सम्बन्धहरूमाथि होइन, हाम्रो विश्वास धन सम्पत्तिमाथि होइन, तर हाम्रो विश्वास चाहिँ कहाँ हुनु पर्यो अरे? परमेश्वरमा हुनु पर्यो, अनि हामी स्थिर हुन सक्छौँ। अब हामीले पढ्ने एउटा पद चाहिँ म तपाईँलाई दिन चाहन्छु। याकुब 1:3-4 यसरी लेखिएको छ, तपाईँले लेख्नुहोस्, तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ अरे। वाउ, कस्तो राम्रो कुरा। केले धैर्य उत्पन्न गराउँछ अरे? केले? विश्वासको जाँचले धैर्य, पर्खन सक्ने क्षमता भनेर पनि भनिन्छ। आज हामीलाई त हरेक कुरा फटाफट चाहिन्छ होइन, चौचौको नाम पनि फटाफट अरे होइन। तपाईँको अहिले त के छ नि त, अब कति दिनमा फटाफट भएन भने तपाईँलाई उल्टै तपाईँलाई सामान पनि पैसा पनि हरेक कुराको फिर्ता दिने भने यो स्किमहरूले गर्दाखेरि होइन, हामीलाई त हरेक कुरा के चाहिन्छ? झट्टफट्ट चाहिन्छ होइन। हामीमा त्यो धैर्य, अहिले हामी त्यो धैर्यको फल चाहिँ हामीमा छैन। किन छैन? किनभने हामी विश्वासको जाँचबाट भएर गुज्रनु पर्छ, अनि चाहिँ धैर्य चाहिँ के हुन्छ? उत्पन्न हुन्छ हामीमा। अनि त्यस पश्चात चाहिँ धैर्य उत्पन्न हुन्छ। प्रिय, यो कुरा हामीले बुझ्नुपर्छ। धैर्यलाई त्यसको पुरा काम गर्न दियो। अब धैर्यतालाई हामीले काम गर्न दिनु पर्यो, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू के अरे? परिपक्व र पूर्ण हो। अब हेर्नुहोस् है, मैले अघि भन्दै थिएँ सुरुमै, हाम्रो लक्ष्य भनेको चाहिँ के अरे? जरा गाडिएको, निर्माण भएको, दरिलो परिपक्व भएको हुनुपर्छ। त्यो चाहिँ लक्ष्य हाम्रो हो। तर परिपक्व त कसरी पो हुँदो रहेछ? जब हामी विश्वासको जाँचबाट भएर गुज्रन्छौँ, त्यसपछि विश्वासको जाँचले केलाई उत्पन्न गराइदिन्छ अरे? धैर्यतालाई उत्पन्न गराइदिन्छ। अनि धैर्यले चाहिँ हामीलाई के बनाउँछ अरे? म्याच्योर बनाउँछ, परिपक्व बनाउँछ। प्रियहरू, हामी धेरैचोटि भन्छ नि उमेरले परिपक्व भइन्छ भन्छ, गलत। कतिले चाहिँ बिहे गरेपछि परिपक्व व्यावहारिक हुन्छ भन्छ, गलत। त्यो पनि बिहे गरेकै मान्छेहरू पनि अव्यावहारिक भएर होइन यताउता गर्दै हिँडेको हामीले देखेका छौँ। केले? विश्वासको जाँचले। जब समस्या आउँछ, जब जिम्मेवारी थपिन्छ होइन, जब त्यो बाधाहरूलाई चिर्न सिकिन्छ, त्यस पश्चात मानिस के हुन्छ? परिपक्व हुन्छ, व्यावहारिक हुन्छ, म्याच्योर हुन्छ। यो चाहिँ बाइबलले सिद्धान्त हो, यो चाहिँ बाइबलले सिद्धान्त हो है, यो चाहिँ बाइबलले सिद्धान्त हो। अब दोस्रो किसिमको जाँच चाहिँ, पहिलो किसिमको जाँच के अरे? बाधा र समस्याहरूको जाँच। दोस्रो किसिमको जाँच चाहिँ टेस्ट अफ आवर पोजिसन भनिन्छ इङ्ग्लिसमा।
नेपालीमा चाहिँ धन सम्पत्तिको जाँच, यो पनि कठिन छ, यो जाँच पनि। अब हेर्नुहोस्, धेरै पटक हामीलाई आशिष दिनुहुनेलाई, धेरै पटक हामी आशिष दिनुहुनेलाई भन्दा बढी आशिषलाई प्रेम गर्छौँ। धेरै पटक हामी संसार सृष्टि गर्नुहुनेलाई भन्दा बढी संसारका थोकहरूलाई प्रेम गर्छौँ। धेरैचोटि हामीलाई सम्बन्ध दिनुहुने व्यक्तिलाई भन्दा हामी सम्बन्धलाई बढी प्रेम गर्छौँ। त्यस्तो अवस्थामा हामी त्यो जाँचबाट भएर गुज्रनु पर्छ। जब अब्राहमलाई परमेश्वरले 100 वर्षको उमेरमा इसहाक दिनुभयो, इसहाकलाई अब्राहमले यति प्रेम गरे, यति माया गरे, होइन? अब भन्ने हो भने एक पल पनि उसले आफ्नो आँखाबाट, आफ्नो नजरबाट टाढा राखेन होला, किन बुढेसकालमा प्राप्त गरेको छोरो हो नि त। कति प्रेम गरे होला, कति प्रेम गरे होला। सुनसुम्याएको छ मेरो छोरा भनेको छ है। तब परमेश्वरले यसो हेर्नुभयो, मैले यसलाई इसहाक दिएँ, तर इसहाक दिनुहुनेलाई भन्दा बढी इसहाकलाई पो प्रेम गरेको हो कि? अनि परमेश्वरले उसको जीवनमा जाँच लिनुभयो, यस्तो परिस्थिति सृजना गर्नुभयो। परमेश्वरले के भन्नुभयो? परमप्रभुले तैँले चाहिँ तेरो एउटै छोरा इसहाकलाई चाहिँ मेरो निम्ति चाहिँ बलि दे, मोरियाको डाँडामा जा। ऊ जान्छ मोरियाको डाँडामा, आफ्नो नोकरहरूलाई लिएर हरेक कुरा रेडी गरेर, तयार गरेर जाँचको निम्ति। जाँच भनेको त पहाड हो, हेर्नुहोस् है, मोरियाको डाँडामाथि। त्यस पश्चात अब्राहमले के भन्छ? तिमीहरू यहीँ बस, म र यो छिटो चाहिँ गएर बलि दिएर तिमीहरू कहाँ फर्केर आउँछौ। कन्फिडेन्स हेर्नुहोस् न, अब्राहमको कन्फिडेन्स हेर्नुहोस् त, कति निर्धक्क छौ। हामी जान्छौँ, परमेश्वरलाई बलि दिएर फेरि के भएर आउँछौँ? फर्किएर आउँछौँ। उसको कन्फिडेन्स हेर्नुहोस् त, म फर्किएर आउँछु भनेको छैन, हामी फर्केर आउँछौँ, हामी फर्केर आउँछौँ। अब्राहमलाई त्यो कन्फिडेन्स कहाँबाट आयो? त्यो कठिन भन्दा कठिन जाँचबाट गुज्रनु पर्दा पनि त्यो कन्फिडेन्स, त्यो निर्धक्कपना कहाँबाट आयो? उसको इतिहासबाट आयो, उसको विगतबाट आयो। जुन परमेश्वरले मलाई 100 वर्षमा छोरा दिन सक्नुहुन्छ, त्यो परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ। हामी जस्तो पनि अचम्मको काम गर्न सक्नु। हिब्रूमा के लेखेको छ? मृत्युबाट पनि बौरी उठाउने शक्ति चाहिँ परमेश्वरमा छ भनेर अब्राहमलाई थाहा थियो। हामी मैले परमेश्वरको निम्ति इसहाकलाई बलि दिए भने पनि, बलि दिए पश्चात पनि यो छोरालाई मृत्युबाट फेरि पनि बौरी उठाउने शक्ति चाहिँ परमेश्वरमा छ भनेर अब्राहमले विश्वास गरे। प्रियहरू, त्यो विश्वासको कारण उसमा निर्धक्कपना, कन्फिडेन्स आयो। के हामीमा त्यो कन्फिडेन्स छ? के हामीमा त्यो कन्फिडेन्स छ? जब हामी परमेश्वरको लागि बलिदान दिनुपर्ने हुन्छ, त्याग्नु पर्ने हुन्छ है, परमेश्वरलाई समर्पण गर्नुपर्ने हुन्छ, के हामीमा त्यो कन्फिडेन्स हुन सक्छ? यो चाहिँ हो विश्वास। प्रियहरू, परमेश्वरको लागि समर्पण गर्नुपर्ने कुरा चाहिँ हाम्रो निम्ति जाँच हो। कति समय त्यो धन सम्पत्ति हुन सक्छ, कति समय त्यो आशिष हुन सक्छ, कति समय त्यो सम्बन्ध हुन सक्छ। हामी प्रत्येक यो जाँचबाट भएर गुज्रनै पर्छ। अनि यो जाँचमा चाहिँ अब्राहम पास भएको छ। जब अब्राहम यो जाँचमा पास हुन्छ नि, उत्पत्ति 22:12 परमेश्वरले, परमप्रभुले अब्राहमलाई के भन्नुभयो हामी हेरौँ है त। तपाईहरुलाई मैले यसो बाइबल पनि पल्टाउनु पर्यो है। उत्पत्ति 22:12 त्यहाँ एउटा अचम्मको कुरा हामी भेट्छौँ। म तपाईलाई आज त्यो प्रकाश दिन चाहन्छु। उत्पत्ति 22:12 यसरी लेखिएको छ। म तपाईहरुको निम्ति पढ्न चाहन्छु। म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, तपाईहरु प्रत्येकले बाइबललाई पल्टाएर मसँग हेर्नुस्, किन म तपाईलाई एउटा गहिरो प्रकाश दिन गइरहेको छु है, गहिरो प्रकाश। उत्पत्ति 22:12 यसरी लेखेको छ, उनले भने तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही हानि नगर। तपाईले भेटाउनु भयो? अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो
तेरो एक मात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। अब एउटा कुरा तपाईँले त्यहाँ के ध्यान दिनुहोस् भने त्यहाँ परमेश्वरले के भन्नुभएको छ, अब मैले थाहा पाएँ, अब मैले थाहा पाएँ। त्यसो भए परमेश्वरलाई त्योभन्दा अगाडि थाहा थिएन त? परमेश्वर चाहिँ ओम्निसियन्ट हुनुहुन्छ। ओम्निसियन्ट भनेको सर्वज्ञानी हुनुहुन्छ। सर्वज्ञानी, उहाँलाई विगतका कुराहरू थाहा छ, उहाँलाई वर्तमानमा के भइरहेछ थाहा छ, उहाँलाई भविष्यमा के हुनेछ सबै कुरा थाहा छ, हो कि होइन? किनभने परमेश्वर के हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ। तर यहाँ परमेश्वरले के भन्नुहुन्छ, अब मलाई थाहा भयो। यसको मतलब त्योभन्दा अगाडि त परमेश्वरलाई थाहा थिएन। के हो त कुरा, के हो कुरा? अब हेर्नुहोस् है, अब तपाईँले ध्यान दिनुहोस्। परमेश्वरलाई थ्योरिटिकल्ली, यसलाई चाहिँ हामी कन्ट्राडिक्सन भन्छौँ बाइबलमा, हामी यसलाई थियोलोजिकल कन्ट्राडिक्सन भन्छौँ। थियोलोजिकल्ली अलिकति बाजिएको कुरो भन्छौँ। अब हेर्नुहोस् है, परमेश्वरलाई जानकारीको हिसाबमा अनि सन्दर्भको हिसाबमा उहाँलाई हरेक कुरा थाहा हुन्छ। सूचनाको हिसाबमा उहाँलाई सबै कुरा थाहा हुन्छ। तर अनुभवको हिसाबमा परमेश्वरलाई त्यहाँ केही कुराहरू थाहा छैन। अब ध्यान दिनुहोस् है, परमेश्वरलाई थाहा छैन भने तपाईँले मलाई फेरि प्रश्न नगर्नु होला, म भन्दैछु। सूचनाको हिसाबमा, जानकारीको हिसाबमा, सन्दर्भको हिसाबमा, थ्योरिटिकल्ली भनिएको कुरा है, इङ्ग्लिसमा थ्योरिटिकल, उहाँलाई सबै कुरा थाहा छ। तर अनुभवको हिसाबमा त्यहाँ त्यस्ता केही कुराहरू छन् जुन परमेश्वरलाई पनि थाहा छैन। जस्तो उदाहरणको लागि तपाईँले परमेश्वर पाप गर्दा कस्तो अनुभव हुन्छ भनेर तपाईँले परमेश्वरलाई प्रश्न गर्नु भने त्यो परमेश्वरलाई थाहा छैन, किन उहाँले कहिले पनि पाप गर्नुभएको छैन। बुझ्नुभयो? अनुभवको हिसाबमा परमेश्वरलाई त्यहाँ केही त्यस्ता कुराहरू थाहा छैन। त्यो अनुभवको निम्ति चाहिँ परमेश्वर चाहिँ मानवको रूप धारण गरेर येशू ख्रीष्टको व्यक्तित्वमा आउनुभयो। यसकारण तपाईँ जे कुराबाट गुज्रनुहुन्छ, तपाईँ जे महसुस गर्नुहुन्छ, जे अनुभव गर्नुहुन्छ, त्यो कुरा चाहिँ परमेश्वर पनि अनुभव गर्नुहुन्छ। आमेन। परमेश्वरलाई चाहिँ थ्योरिटिकल्ली सूचना, जानकारी, सन्दर्भको हिसाबमा सबै कुरा थाहा छ। तर उहाँले फिल गर्नको निम्ति, अनुभव गर्नको निम्ति, महसुस गर्नको निम्ति चाहिँ उहाँले येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। यसकारण यहाँ के हुँदैछ, अब्राहमलाई के भन्दै हुनुहुन्छ, मलाई थाहा थियो तैँले ममाथि भरोसा गर्छस्, विश्वास गर्छस्, तर मैले अनुभव चाहिँ महसुसै गरेको थिइनँ। तर जसै तँलाई मैले जाँच गरेँ, अब मैले के पनि गरेँ, अनुभव पनि गरेँ, महसुस पनि गरेँ कि तैँले चाहिँ मलाई इसाकलाई भन्दा बढी प्रेम गर्दो रहेछस्। परमेश्वर चाहिँ खासमा त्यो भन्दै हुनुहुन्छ। बुझ्नुभयो? हामी धेरैचोटि भन्छौँ परमेश्वरलाई म धेरै प्रेम गर्छु। जस्तो तपाईँले भन्नुहुन्छ नि, तपाईँले के को डिमान्ड गर्नुभयो थाहा छ, के कुराको माग गर्नुभयो थाहा छ, तपाईँले जाँचको माग गर्नुभयो। धेरैचोटि भन्छ नि परमेश्वरको लागि म ज्यान दिन पनि तयार छु भन्छौँ नि, त्यो भावनामा बगेर हामी भन्छौँ नि, परमेश्वरको लागि म सबै कुरा दिन तयार छु भनेर हामी भन्छौँ नि। तपाईँले त्यो जसै भन्नुभयो, तपाईँले के कुराको माग गर्नुभयो परमेश्वरबाट? जाँचको माग गर्नुभयो। हाम्रो बोली त त्यति शक्तिशाली छ, यसकारण हामी बोल्नुभन्दा अगाडि धेरै सोच्नुपर्छ, घाट्ट बोल्ने होइन हामी विश्वासी जनहरू। जसै तपाईँले बोल्नुहुन्छ, तपाईँले के कुराको माग गर्नुहुन्छ? जाँचको माग गर्नुहुन्छ, जाँचको। यसका बाइबलले के भन्छ? भाकल गर्दै नगर्नु, गरेपछि त्यसलाई पुरा गर्नु। यो चाहिँ हामीले बुझ्नुपर्छ प्रियहरू। हामीले प्रमाण पनि दिनुपर्ने हुन्छ, जाँचबाट प्रमाणीकरण भनिन्छ है। परमेश्वर भन्नुहुन्छ अब मैले थाहा पाएँ। परमेश्वरलाई थाहा त अघि नै थियो, तर यहाँ परमेश्वरले के भन्नुभयो गरे, मैले अनुभव पनि गरेँ, मैले महसुस पनि गरेँ कि तैँले मलाई तेरो धन सम्पत्ति भन्दा, तेरो छोरो भन्दा, तेरो सन्तानहरू भन्दा, तेरा यी यावत थोकहरूभन्दा बढी प्रेम गर्दो रहेछस्। प्रेम, त्यो जाँचबाट हामी प्रत्येक गुज्रनै पर्छ, धेरैचोटि हामीले आशिष दिनुहुने व्यक्तिलाई भन्दा आशिषलाई बढी माया गरिरहेका हुन्छौँ, जसको कारण परमेश्वरलाई प्रमाण चाहिन्छ। तपाईँले भनेर मात्र हुँदैन, तपाईँले प्रमाण दिनुपर्छ, गरेर देखाउनु पर्छ। यसकारण विश्वास र काम चाहिँ यति महत्त्वपूर्ण छ भनेर बाइबलले हामीलाई बताएको छ है। यहाँ हामी देख्न सक्छौँ शैतानले, हेर्नुहोस् है,
शैतानले भौतिक कुराहरूले यसको कुरो पासोमा हामीलाई सजिलै फसाउन सक्छ। शैतानले चाहिँ यसको पासोमा प्रयोग गर्ने, यसको परीक्षामा प्रयोग गर्ने धेरै हतियारहरूमध्ये धन सम्पत्ति भौतिकी कुराहरू पनि एक हो। अब मैले फेरि भौतिक कुराहरू दुष्ट हो है भनेको होइन, तर यसले यसलाई चलाउन सक्छ। यसको चाहना गर्नु गलत होइन, तर जब यसको मोह, यसको लोभले चाहिँ हाम्रो हृदयमा स्थान लिन्छ नि, त्यसपछि परमेश्वरको लागि हाम्रो हृदयमा स्थान हुँदैन, जसको कारणले गर्दाखेरि हामी शैतानको पासोमा छिट्टै फस्न सक्छौँ। यो शैतानले चाहिँ येशू ख्रीष्टलाई पनि यही तरिकाले चाहिँ आफ्नो परीक्षा दिएको थियो, होइन? यसले के भन्छ? तपाईँ मलाई ढोक गर्नुहोस्, तपाईँले देखिरहनु भएको, आँखाले देख्नु भएको हरेक कुरा तपाईँले के गर्नुहुन्छ? प्राप्त गर्नुहुन्छ भनेर उसले दरो रूपमा परीक्षा दिएको छ। तर येशू ख्रीष्टले त्यो कुराहरूलाई इन्कार गरिदिएको छ। तपाईँ र मेरो जीवनमा पनि एउटा यस्तो परिस्थिति आउँछ, यस्तो अवस्था आउँछ जहाँ चाहिँ हामीले कि परमेश्वर कि हामीले यो भौतिक कुराहरूलाई छान्नु पर्ने नै हुन्छ। त्यो दो बाटोमा हामी प्रत्येक उभिनै पर्छ फेरि, किनकि यो जाँचबाट चाहिँ हामी भाग्न सक्दैनौँ। प्रियहरू, धेरैचोटि मण्डलीको केन्द्रबिन्दु चाहिँ परमेश्वर नभएर भौतिक कुराहरू बढी भइरहेको हुन्छ। आशिष दिनुहुने व्यक्ति भन्दा पनि बढी चाहिँ आशिष भइरहेको हुन्छ है। आराधना लिनुहुने व्यक्ति भन्दा पनि हाम्रो निम्ति महत्त्वपूर्ण चाहिँ आराधना भइरहेको हुन्छ है। महिमा, प्रशंसा, आराधना लिनुहुने व्यक्तिलाई भन्दा पनि बढी हामी केलाई फोकस गरिरहेका हुन्छौँ? आराधनालाई गरिरहेको छौँ। मैले कसरी गाएँ है, मेरो लुहाई खुवाई कस्तो छ भनेर हामी बढी हाइलाइटमा चाहिँ आराधनालाई राखिरहेका हुन्छौँ। तर हामीले चाहिँ परमेश्वरलाई जहिले पनि मण्डलीको शिर, मण्डलीको केन्द्रबिन्दु बनाउनु पर्छ। मलाकी 2:2 यसरी लेखिएको छ, परमेश्वरले हामीलाई सख्त रूपमा कडाइका साथ चेतावनी दिनुभएको छ, मलाई सुन्दैनौ भने तिमीहरूको आशिषहरूलाई म श्राप दिन्छु। चेतावनी दिँदै हुनुहुन्छ। तिमीहरूले मलाई सुनेनौ भने, तिमीहरूले मलाई तिमीहरूको हृदयमा राखेनौ भने, तिमीहरूको पहिलो स्थानमा म छुइनँ भने, तिमीहरूले मलाई भन्दा अरू कुराहरूलाई बढी प्रेम गर्छौ भने चाहिँ तिमीहरूको आशिषलाई पनि म केमा परिणत गरिदिनेछु अरे? श्रापमा परिणत गरिदिनेछु अरे। कति डरलाग्दो कुरा हेर्नुहोस् है प्रियहरू। यो डरलाग्दो कुराबाट चाहिँ हामी सचेत हुनुपर्छ। यो टेस्ट अफ आवर पोजिसन धेरै महत्त्वपूर्ण छ हाम्रो जीवनमा। तेस्रो जाँच चाहिँ टेस्ट अफ आवर पर्पोज भनिन्छ, हाम्रो उद्देश्यको जाँच। अब अब्राहमले आफ्नै योजनाहरू कोरेको थियो होला, म यो देशमा जान्छु, म यो गर्छु, म त्यो गर्छु भनेर। तर जसै परमेश्वरले अब्राहमलाई तँ उठ, त मरुभूमितिर जा भन्नुभयो, अब्राहमले आफ्नो हृदयको योजनाहरू, लक्ष्यहरू, उद्देश्यहरू सबै पन्छाएर चाहिँ परमेश्वरको उद्देश्यको लागि हिँडेको छ। धेरैचोटि हामी हाम्रो जीवनलाई हाम्रो क्षमताको आधारमा, हाम्रो योजनाको आधारमा, हाम्रो आफ्नै लक्ष्यहरूको आधारमा हामी हाम्रो जीवनलाई अघि बढाइरहेका हुन्छौँ, जसको कारण परमेश्वरको इच्छा के छ त मेरो जीवनमा भन्ने कुरा हामी बिर्सिरहेका हुन्छौँ है। हामी यो जाँचबाट भएर पनि गुज्रनै पर्छ। मैले परमेश्वरका एकजना दासको कहानी स्टोरी मैले पढ्दै थिएँ। उहाँ चाहिँ रेनहार्ड बोङ्के भन्ने हुनुहुन्छ। उहाँ चाहिँ अफ्रिकामा सुसमाचार सुनाउने सुसमाचारक हुनुहुन्छ। अनि लगभग 55 वर्ष अगाडि उहाँ अफ्रिकाको एउटा रोड स्ट्रिट है, सडकको छेउमा किनारमा बसेर उहाँ गुवा रुँदै हुनुहुन्थ्यो है, गुवा रुँदै हुनुहुन्थ्यो। अनि उहाँले यसरी प्रार्थना गर्दै हुनुहुन्थ्यो, प्रभु तपाईँले मलाई तपाईँको राज्यको निम्ति मलाई चुन्नु भएको छ, तपाईँको सुसमाचार चाहिँ मैले अफ्रिकामा प्रचार गरौँ भनेर तपाईँले मलाई चुन्नु भएको छ। तर मेरो खल्तीमा $5 भन्दा केही छैन। $5 भनेको नेपाली 500 जति हुन्छ। तर मलाई यो हप्ता चाहिँ $50 को आवश्यकता छ, किन मैले मेरो घर भाडा तिर्नु पर्ने छ। अब मैले सुसमाचार यदि अफ्रिकामा सुनाउन चाहन्छु भने म एक्लैले प्रत्येक अफ्रिकन नागरिकहरूलाई सुसमाचार येशू ख्रीष्टको विषयमा प्रचार गर्ने हो भने त
6000 वर्ष लाग्ने रहेछ प्रभु भनेर ऊ गुवा गुवा रुँदै थियो। अनि परमेश्वरले सुस्केरामा अनि त्यो बोङ्के परमेश्वरका दासलाई उहाँले उत्तर दिनुभयो, के त चाहन्छस् तँलाई म करोड डलर दिउँ भन्ने त चाहन्छस् भनेर परमेश्वरले प्रश्न गर्नुभयो। अनि उहाँले यसरी उत्तर दिनुभयो अरे है, प्रभु मलाई करोड रुपैयाँ होइन, मलाई करोडौँ आत्माहरू दिनुहोस्, म करोडौँ आत्माहरू जित्न चाहन्छु। तपाईँले मलाई यसैको निम्ति चुन्नु भएको हो, यसैको निम्ति चुन्नु भएको। म जस्तो सुकै परिस्थितिहरूबाट गुज्रनु परे तापनि तपाईँले जुन उद्देश्यको निम्ति मलाई चुन्नु भएको छ म त्यो कहिले पनि मेरो जीवनबाट टाढा राख्ने छैन भनेर उहाँले यसरी कमिटमेन्ट गर्नुभयो अरे, प्रतिज्ञा गर्नुभयो अरे। त्यस्तो कठिन अवस्थामा पनि सडकको बीच बाटो किनारमा बसेर रुँदै गर्दा पनि उहाँ त्यो जहाजबाट भएर गुज्रदै हुनु गर्दा पनि उहाँले परमेश्वरको त्यो उद्देश्यलाई चाहिँ कहिले पनि आफ्नो जीवनबाट टाढा राख्नु भएन। त्यसको 6 वर्ष पश्चात चाहिँ लगभग 4 करोड 30 लाख व्यक्तिहरूले चाहिँ उहाँबाट चाहिँ सुसमाचार सुनेर येशू ख्रीष्टमा आउनुभयो। 6 वर्ष, त्यसको 6 वर्षपछि प्रियहरू, जब हामी परमेश्वरको उद्देश्यलाई, परमेश्वरको योजनालाई, परमेश्वरको लक्ष्यलाई, परमेश्वरको दर्शनलाई हाम्रो योजनाभन्दा अगाडि राख्छौँ नि, त्यसपछि परमेश्वरले हामीले कहिले पनि कल्पनै गर्न नसक्ने काम हाम्रो जीवनमा गर्नुहुन्छ। हामी यसकारण प्रिय यो मण्डलीमा पनि हामीले हाम्रो इच्छा खोज्ने होइन, हामीले हाम्रो चाहना खोज्ने होइन, हामीले हाम्रो योजनालाई अगाडि सार्ने होइन, हामीले परमेश्वरको योजनालाई, परमेश्वरको उद्देश्यलाई, परमेश्वरको दर्शनलाई चाहिँ अगाडि सार्ने हो। हामी प्रिय तपाईँ र मेरो इच्छा पुरा गर्नको निम्ति परमेश्वरले हामीलाई यहाँ ल्याउनु भएको होइन नि। परमेश्वरको इच्छा, परमेश्वरको उद्देश्य, परमेश्वरको दर्शन पुरा गर्नको निम्ति तपाईँ र मलाई यहाँ लिएर आउनु भएको। हामी नत्र भए यदि हाम्रै इच्छामा लागिरहने हो भने, एकचोटि के अरे हाम्रो डाक्टर मनोज श्रेष्ठ उहाँले भन्दै हुनुहुन्थ्यो है, मण्डलीमा धेरै इसाईहरूलाई आदर चाहिन्छ, इज्जत चाहिन्छ होइन, यसरी जहीमसी टक्राउनुपर्छ झुकेर है। यदि यो आदर पाउने, महिमा पाउने, प्रशंसा पाउने हो भने चाहिँ मण्डलीमा आउनु पर्दैन अरे कि। त्यो कुरा चाहिँ संसारमा बाहिर प्रशस्त पाइन्छ अरे कि, कता कता जाने अरे कि, अरू कम्पनीहरूमा जाने अरे, कोका कोलामा, फ्यान्टा कम्पनीमा जाने अरे। अनि जब त्यहाँ गएर तपाईँ म्यानेजर बन्नुहुन्छ, सुपरभाइजर बन्नुहुन्छ, त्यहाँको सिइओ बन्नुहुन्छ, त्यसपछि तपाईँलाई यसरी झुकेर नमस्कार भन्छ अरे कि मान्छेहरूले चाहिँ। त्यो पाउनको लागि मण्डली आउने होइन अरे कि। त्यस्तै गरी हामी हाम्रो इच्छा, हाम्रो चाहना, हाम्रो आफ्नै योजनाहरू पुरा गर्नको निम्ति हामी यहाँ छैनौँ। हामी चाहिँ 100% परमेश्वरलाई दिनको लागि, परमेश्वरको काम गर्नको निम्ति हामी यहाँ छौँ। हामी जस्तो सुकै परिस्थितिमा पनि, प्रशस्ततामा मात्र होइन, परिपूर्णतामा मात्र होइन, सबै कुरो ठिक हुँदा मात्र होइन, तपाईँ मरुभूमिबाट गुज्रदै गर्दाखेरि पनि हो। तपाईँ घटी, कमी, अभाव, बाधा, समस्या, अपमान, आलोचना यी हरेक थोकबाट भएर जानु परे तापनि तपाईँ हामीले परमेश्वरको उद्देश्यलाई चाहिँ समाति राख्नुपर्छ। बाइबलले यसरी भन्दछ एफिसी 1:4मा, संसारको उत्पत्ति, हेर्नुहोस् है, संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले हामीलाई चुन्नु भयो। हामी कस्तो राम्रो कुरा, परमेश्वरले चाहिँ हामीलाई हाम्रो आमाको गर्भमा हुँदा नै हामीलाई देख्नुभयो, हामीलाई चुन्नुभयो, एउटा सठिक उद्देश्यको लागि उहाँले हामीलाई चुन्नु भएको छ। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। 3वटा जाँचहरू है, फेरि हामी एकचोटि हेरौँ है त। 3वटा जाँचहरू, पहिलो के अरे तपाईँले भन्नुहोस् त, पहिलो के बाधा र समस्याहरूको जाँच, दोस्रो धन सम्पत्तिको जाँच, अनि तेस्रो चाहिँ हाम्रो उद्देश्यको जाँच। यो 3वटा जाँचहरूबाट भएर हामी गुज्रनुपर्छ। र इतिहासमा परमेश्वरका हरेक दासहरू यो 3वटा जाँचबाट भएर गुज्रनै परेको छ। यो 3टा जाँचबाट भागेर उहाँहरूले कहिले पनि आफ्नो कथालाई बाइबलमा समेट्नु भएको छैन। यो 3वटा जाँचबाट भएर जानै परेको छ उहाँहरू है, जानै परेको छ। हामीमा घटी कमी हुन्छ, किनभने हामी मानिस हौँ है। संसारमा यस्तो कुनै पनि मानिस छैन जो चाहिँ सिद्ध छ, जो चाहिँ पर्फेक्ट छ, येशू ख्रीष्ट बाहेक। हामीमा घटी कमी हुन्छ, हामीमा टुटे फुटेको कुराहरू हुन्छ है, हामीमा छुटेको कुराहरू हुन्छ।
तर जसै हामी त्यो जाँचबाट भएर गुज्रिन्छौँ अनि त्यसको आउटकम, त्यसको परिणाम चाहिँ के हुन्छ? सिद्ध व्यक्ति हुन्छ। आमेन। सिद्ध व्यक्ति हुन्छ। हेर्नुहोस् है, अब्राहममा समस्या थियो? थिएन? थियो नि। 100 वर्षसम्म सन्तानै थिएन। याकुबमा समस्या थिएन? याकुब भनेको त नामैमा समस्या छ। याकुब भनेको के हो थाहा छ? याकुब भनेको चोर, चोरेको नाम। त्यसकारण परमेश्वरले याकुबलाई नाम परिवर्तन गरेर के राख्नुभयो? इजरायल राख्नुभयो। होइन, मोसामा समस्या थिएन? मोसा हत्यारा थिए, हत्या गरेर भागिरहेका थिए। दाउदमा समस्या थिएन? दाउदमा टुटे फुटेको कुरा थिएन? दाउद पनि हत्यारा थिए। हरेक व्यक्तिहरूमा के थियो? टुटे फुटेको केही न केही कुराहरू थियो। तर जसै उनीहरू जाँचबाट भएर गुज्रिए नि, उनीहरू त्यसको पल्लोपछि चाहिँ उनीहरू सिद्ध पर्फेक्ट व्यक्ति भएर निस्के परमेश्वरद्वारा। आमेन। एकजना परमेश्वरका दासले यसरी लेख्नु भन्नुहुन्छ, यदि म चाहिँ बाइबल लेखक भएको भए म बाइबलको 80% कथाहरू लेख्दिन थिएँ अरे के। किनभने 80% कथाहरू समस्याले भरिएको छ, गान्जा गोल छ। यदि म मोसा भएको भए, यदि म याकुब भएको भए, यदि म अब्राहम भएको भए, म आफैले हत्यारा भनेर लेख्दिन थिएँ। त्यो त नराम्रो देखियो नि त। अनि त्यो दासले चाहिँ, परमेश्वरको दासले, यदि म बाइबलको लेखक भए चाहिँ म बाइबलको 80% कथाहरू चाहिँ लेख्दिन थिएँ। किनभने समस्या छ, कस्तो नमिल्दो कुराहरू छ। तर बाइबल लेखकहरू, हरेक लेखकहरू जाँचबाट भएर गुज्रिए अनि पवित्र आत्माको जाँचबाट भएर गुज्रे। अनि जसै जाँचबाट उनीहरू निस्के नि, अनि परमेश्वरले उनीहरूलाई यस्तो अनइमेजिनेबल तरिकाले उहाँहरूलाई चलाउनु भयो। बाइबल आज हाम्रो हातमा छ। हामी पनि त्यो महान कामको निम्ति तयार हुन चाहन्छौँ भने, हामी पनि त्यो ठुलो जिम्मेवारीको निम्ति यदि हामी तयार हुन चाहन्छौँ भने हामी त्यो जाँचको निम्ति पनि तयार हुनुपर्छ। आउनुहोस् हामी यो समय प्रार्थना गरौँ। प्रिय, हाम्रो स्थानहरूमा हामी हाम्रो शिरहरूलाई झुकाउँ, हाम्रो हातहरूलाई जोडौँ, हाम्रो गुडाहरूलाई टेकौँ र परम प्रभुलाई भनौँ, प्रभु म त्यो जाँचको निम्ति मलाई तयार पार्नुहोस्। म त्यो जाँचबाट भएर गुज्रन चाहन्छु, किनभने तपाईँको राज्यमा मलाई तपाईँले महान कार्यको निम्ति चुन्नु भएको छ। मलाई तपाईँले संसारको उत्पत्ति भन्दा अगाडि नै तपाईँले मलाई चुन्नु भएको व्यक्ति चाहिँ म हो। आज प्रभु, आज हाम्रो विश्वासलाई हामी डगमगाउने, अस्थिर राख्ने विभिन्न बाधा अडचनहरूले, विभिन्न समस्याहरूले अस्थिर तुल्याउने होइन। हाम्रो विश्वासको जग चाहिँ परम प्रभुमा, परमेश्वरमा गाडिएको कारण आज हामी प्रत्येक चाहिँ परमेश्वरको निम्ति, परमेश्वरको राज्यको निम्ति तयार भएका छौँ। म प्रार्थना गर्दछु साँच्चै नै प्रभु, आज जसरी तपाईँका दासहरूलाई तपाईँले विभिन्न उतार चढावहरूबाट गुज्राउनु भयो। प्रभु, हरेक चुनौतीहरूमा, हरेक च्यालेन्जेसहरूमा प्रभु उहाँहरू तपाईँको निम्ति तयार हुनुहुन्थ्यो। प्रभु, तपाईँले आज्ञा गर्नुभएको हरेक कुरालाई उहाँले इन्कार गर्नु भएन, तर स्वीकार गरेर तपाईँको राज्यको निम्ति उहाँहरू खट्नु भयो। प्रभु, आज यो मण्डलीलाई तपाईँले त्यसरी तयार गर्नुभएको, यो मण्डलीका जनहरूलाई तपाईँले त्यसरी तयार गर्नुभएको। हाम्रो अगाडि प्रभु ठुलो चुनौती छ अबको दिन प्रभु, अबको आउँदो समय हामीले अझै प्रभु समस्याको सामना गर्नुपर्नेछ, अझै हामीले ठुला पहाडहरूको सामना गर्नुपर्नेछ प्रभु। तर त्यो अवस्थामा पनि हामी हाम्रो विश्वासलाई गुमाउने होइन, हाम्रो भरोसालाई हामीले गुमाउने होइन, तर प्रभु अझ तपाईँमा हामी दरिलो भइकन खडा हुन सकौँ। महान परमेश्वर पिता, महान ईश्वर जो सिंहासनमा विराज हुनुहुन्छ, प्रभु, तपाईँका जनहरू आज तपाईँको चरण कमलमा आएका छौँ। जसरी प्रभु तपाईँले आजको वचनमा तपाईँ बोल्नुभयो, तपाईँले भन्नुभयो कुनै पनि यस्तो दासहरू इतिहासमा छैन जुन दासहरू चाहिँ विश्वासको जाँचबाट भएर गुज्रनु परेको छैन। जब उनीहरू जाँचबाट, तपाईँको जाँचबाट प्रभु गुज्रे, उनीहरूलाई तपाईँले अझ शक्तिशाली
महान तरिकाले चलाउनु भयो। प्रभु म प्रार्थना गर्दछु यो अनुग्रह विजय मण्डलीको निम्ति, अनुग्रह विजय मण्डली अझ ठुलो चुनौतीहरूबाट गुज्रनु पर्नेछ, अझ ठुलो समस्याहरूलाई सामना गर्नु पर्नेछ, अझ ठुलो उतार चढावहरूलाई सामना गर्नु पर्नेछ। तर त्यस्तो अवस्थामा पनि प्रभु हाम्रो विश्वास निभ्ने होइन, हाम्रो आत्माहरू निराश हुने होइन। हामी अझै परमेश्वरलाई खाइन सकौँ, अझै परमेश्वरलाई दरिलो भई उभिन सकौँ। हाम्रो गोडाहरूलाई शक्ति दिनुहुने, हाम्रो आत्मालाई ऊर्जा दिनुहुने चाहिँ हाम्रो स्वयं सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हाम्रो स्रोत, हाम्रो किल्ला, हाम्रो बल, हाम्रो शक्ति, हाम्रो ताकत चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। अनि त्यो परमेश्वरले अनि सबै कुरा असम्भव कुराहरूलाई सम्भवमा तुल्याउनुहुन्छ। हो प्रभु, जुन कुराहरू टुट्न सक्दैन, जुन कुराहरू फुट्न सक्दैन, त्यो कुराहरूलाई तपाईको ताकतले फुटाउन सक्छ। हो फुटाएर मात्र होइन प्रभु, फुटाएर प्रभु तपाईले त्यो बाटो प्रभु जल बगाउन सक्नुहुन्छ। तपाईले प्रभु हामी प्रत्येकको आत्मालाई खाड्नुहोस् प्रभु, त्यो कुराको निम्ति हामीलाई तयार पार्नुहोस् जुन कुरा प्रभु तपाईको जाँचबाट आउँदछ। प्रभु म प्रार्थना गर्दछु आजको यो वचनद्वारा प्रभु हाम्रो हृदयमा तपाईले अनि तपाईको वचनको बिउलाई रोप्नु भएको छ। प्रभु धन्यवाद छ, प्रभु धन्यवाद छ, धन्यवाद छ। हो स्वर्गमा विराजमान हुने परमेश्वर, तपाईलाई यो पवित्र सभा दिन प्रभु हामी उचाल्दछौँ, महिमा दिँदछौँ, धन्यवाद दिँदछौँ। प्रभु यसरी प्रत्येक तपाईका इमानदार जनहरूलाई एकसाथ प्रभु यसरी भेला गराउनु भएको छ। प्रभु जसै हामी यो भवनहरूबाट निस्कन्छौँ प्रभु, तपाईले हामीलाई अझ शक्तिशाली रूपमा, प्रभावशाली रूपमा तपाईले हामीलाई चलाउनु भएको छ। धन्यवाद छ। सम्पूर्ण अनि आशिषको प्रार्थना अनि बाँकी भागहरू प्रभु तपाईको आत्मसुम्पदै माग्दछु प्रभु यीशु ख्रीष्टको नाममा। हुन्छ, तपाईहरूलाई धन्यवाद। अनि जो जतिले यो माध्यमबाट परमेश्वरको वचन सुनिरहनु भएको छ, तपाईहरू प्रत्येकलाई परमेश्वरले प्रशस्त आशीष दिनुभएको छ। यहाँ सम्पूर्णलाई जय मसीह।